आजम कैका खोज रोज फुल रे खाले लैग्यो कैका खोज म त भन्न सक्दैन रियान्ज मलाई जति माया छ त्यो म यो छाती चिरेर पनि देखाउन सक्दिनँ. आम पाग्या गलु गाली ओ बाउजू तुमारा माइत आम पाग्या गलु गाली उठ्यो बाध्यता थियो. म बिचमा 5-6 वर्ष गीत गाउनु पाइनँ. मलाई आफै दुःख लागिरहेको थियो. दिपाइलाको गढी हामी पहिला एउटा ब्यागी प्यान्ट भन्थे, त्यो ब्यागी प्यान्ट लगाउँथ्यौँ. अनि त्यसपछि बेली बटन भन्ने लगायो, फेरि ब्यागी प्यान्टमा आयो जम्मा भाइ उनीहरू. फेरि त्यसै गरेर देउडामै फर्किनुपर्छ. म भाइहरू भाइ उनीहरूलाई भन्छु नमस्कार, म छु कृष्ण र मेरो साथमा हुनुहुन्छ हजुरलाई हल्का क्लु दिन्छु म, हजुरले बताउन सक्नुहुन्छ कि न अनुमान लगाउनुहोस्. देउडा गीतका अहिलेसम्मका जुन गीतहरू गाउनुभएको छ हजुरहरूले सुनिरहनु भएको छ र हजुरहरूलाई खुल्दुली लाग्नु त एकदम जहाज कुरा. तर आज मसँग यस्तो गायक हुनुहुन्छ, म धेरै पटक यहाँ त पहिला पनि लिन खोजेको उहाँसँग इन्टरभ्यू, उहाँको कार्यव्यवस्थता र उहाँको समयका विभिन्न बावजुद उहाँ बिजी भएका कारण, बिजी शेड्युलका कारण चाहिँ उहाँसँग म भलाकुसारी गर्न अलिक पछि परे जस्तो पनि लाग्छ. तर आज म भेटेको छु उहाँलाई, आज चाहिँ मैले उहाँलाई 10 क्वेसन टक्क मिलाएर ल्याएको छु. उहाँसँगका साङ्गीतिक यात्राका साङ्गीतिक उतार चढावका बारेमा मैले सुन्नेछु. उहाँले चाहिँ कस्ता भगाइहरू थिए, उहाँका साङ्गीतिक यात्रा कस्तो रह्यो, अहिलेसम्मको यात्राको बारेमा उहाँले पनि बताउनुहुनेछ. र आज हामीसँग हुनुहुन्छ देउडाका चर्चित गायक, ठाडी भाकाका राजा मानिन्छ उहाँलाई, हामी चाहिँ विशेष गरेर मान्छौँ होइन. र उहाँले गाएका अहिलेसम्म धेरै नै गीतहरू हिट भइसकेका छन् र हजुरका मन मस्तिष्कमा पनि बस्न सफल भइसकेका छन्. आउनुहोस् उहाँलाई स्वागत गरौँ. गायक भगवान् प्रसाद दाहालजी हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत हो. स्वागत छ यहाँ. नमस्ते. कृष्ण सरलाई धेरै धन्यवाद दिए अनि यो मिडियालाई धेरै धन्यवाद दिए, नरेश भाइलाई धेरै धन्यवाद दिए, अनि विशेष गरेर यो प्रोग्राम सुनिराख्नुभएका, अनलाइन मा बसिराख्नुभएका सबैलाई मेरा आदरणीय दर्शक महानुभावहरूलाई धेरै धन्यवाद दिएँ. म भुवन दाहाल. म सिधै प्रश्नमा गएँ. हजुर, पहिलो प्रश्न राख्न चाहन्छु, तपाईँको साङ्गीतिक यात्रा कसरी भयो? हजुर, मैले मेरो पारिवारिक वातावरणै साङ्गीतमय थियो. म पश्चिमको डोटी जन्मेको थिएँ. मेरो मम्मी मङ्गल गाउँदा म बाँसुरी बजाउँथेँ. फेरि आज हाम्रो बुवा पनि गीत गाउनुहुन्थ्यो. अनि त्यसपछि मेरो दाजु गायक हुनुहुन्थ्यो, उहाँ भुवन गीत गाउने हो भनेर भन्नुहुन्थ्यो. जोस् उहाँले मलाई काठमाडौँ ल्याउनुभयो, मैले गीत गाएँ. अब त्योभन्दा अगाडि पनि गाउँथेँ, अब धेरै कुरा नभनौँ. एकदमै जाने 7 क्लासै पढ्दै गाउँथेँ म, एकदमै जाने. फेरि सोध्नुहोस्. अब दोस्रो क्वेसन म राख्न गइरहेको छु, तपाईँको पहिलो गीत कुन होला? काटो सिमन्डाली. अघि पनि भने मेरो आदरणीय दाजु हुनुहुन्छ दिपेन प्रसाद दाहाल, उहाँको चोली चौबन्दी एल्बम 2055 यस्तोमा आएको थियो. म काठमाडौँ बबर महलमा गीत गाउन आएको थियो. उहाँले मलाई एउटा ठाडी भएको गाउन दिनुभएको थियो. अनि हजुर, म गुनगुनाउनु म गाएरै छोड्छु. फेरि अब मलाई मनपर्ने गीत पनि हो. काटु सिमल डाली न काटु भैँसोली भोकै न छुटाउँ त गाली छुटाउँ त प्रीतिको डोरी न छुटाउँ त गाली छुटाउँ त प्रीतिको डोरी. अब हामी तेस्रो क्वेसनमा गइरहेका छौँ. बिचमा सङ्गीत छोड्नुभएको आरोप लागेको छ हजुरलाई, यसमा के भन्न चाहनुहुन्छ? मैले नेपाल छोडेको होइन, सुदूरपश्चिम पनि छोडेको होइन, देउडा गीत पनि छोडेको होइन, नेपालको संस्कृति पनि छोडेको होइन. मेरो अलि व्यवस्था
ऊ थियो, बाध्यता थियो। म बिचमा 5-6 वर्ष गीत गाउनु पाइनँ, मलाई आफै दुःख लागिरहेको थियो, तर म निरन्तरता दिइरहेको थिएँ। म मेला महोत्सवमा गइरहेको थिएँ, विभिन्न किसिम देश विदेश गइरहेको थिएँ। मैले गीत सङ्गीत छोडेको भन्न मिल्दैन। म मिडियामा चाहिँ नै आएको थिएन, किनभने म रेकर्डिङमा आइनँ। मेरो आफ्नै घरको परिस्थिति त्यस्तै थियो। अनि हामी अब चौथो प्रश्न, हुन त गायकलाई एउटा सङ्गीतलाई माया गर्ने मान्छेलाई यो क्वेसन नौलो होइन जस्तो लाग्छ, तपाईँलाई गीत सङ्गीतको कति माया लाग्छ, केसँग तुलना गर्न चाहनुहुन्छ? म त भन्न सक्दैन, मलाई जति माया छ त्यो म यो छाती चिरेर पनि देखाउन सक्दिनँ। मलाई त्यति माया लाग्छ गीत सङ्गीतको। मैले बचपनदेखि, म अहिले 38 वर्षको उमेर भयो, मैले सङ्गीतमै गुजारेँ सबै जिन्दगी, सबै सङ्गीतमै समर्पित। अब आउँदा पनि म मरुन्जेलसँगै सङ्गीतमै मर्छ। अब फेरि म अर्को क्वेसन फटाफट रूपमा राख्न गइरहेको छु है, तपाईँलाई मनपर्ने गायक नाम लिनुपर्दा? हजुर, म गायक भनेपछि अब विभिन्न विधाका हुन्छन् है। म नेपाली लोकदोरी क्षेत्रमा म विष्णुमाझी गायिकालाई मन, उहाँको आवाज मन पराउँछु। राजु परियार, उहाँको आवाज मन पराउँछु। म नारायण गोपाल अनि रामकृष्ण ढकालमा आधुनिक गीतमा मन पराउँछु। अनि देउडा गीतमा म आफूलाई मन पराउँछु, भुवन दाहाललाई, एकदमै अरू कसैलाई हाँसो लाग्यो। यसै अब क्रममा एउटा गायकले त गाउनुपर्ने हुन्छ, एकदमै हामी सुन्न होइन, मैले गाएको या अरू कुनै कलाकारले गाएको देउडा सोध्नुहोस्। हजुरले हजुरले नै गाएको दिपाइलको गडी सेरी है धे किनो पारी, दिपाइलको गडी झुल्क मैना चढी हिउँ चुली घाँगामा झुल्का जान, झुल्क मैना चढी दौडन्या भेरीलाई करिनाली मिसिन दिनु, दौडन्या भेरीलाई मारुन्छु तेरीलाई, पन्छी रुन्छ रेतुखीलाई मारुन्छु तेरीलाई। हजुर, राजन शाहले शब्द लेख्नुभएको थियो। आवाज जति सुन्दा पनि सुनिरहँदा सुनिरहँदा जस्तो आवाज लाग्यो मलाई। अनि अब हामी लगत्तै अर्को क्वेसनतिर गइरहेका छौँ, पहिलेका र अहिलेका देउडा गीत मा के फरक पाउनुहुन्छ, के भिन्नता छ जस्तो लाग्छ हजुरलाई? हामी पहिला पैतलो आन्थ्यौँ, आजभोलि नाच्छन्, यति मात्र फरक हो। फेरि हुन्छ हाम्रो पैतलो र नाचमा आजभोलि कम्मर लाउँछन्, हामी पहिला खुट्टाहरू लाउँथ्यौँ, यति मात्र फरक छ, अरू केही पनि छैन, केही फरक लाग्दैन होइन। अनि कुरा के भने, हामी टिपिकल देउडा भनेको खुट्टाहरू लाउने देउडा मात्र हो, पैतलो हाल्ने देउडा हो, कम्मर लाउने देउडा भनेको हामीलाई पनि थाहा होइन कुन देउडा हो। फेरि हुन्छ त्यो पनि एकदम होइन। हामी कुरा गर्ने क्रममा पत्तो नपाई 7 प्रश्नमा पुगिसकिएछ। 7 प्रश्नमा म के सोध्न चाहन्छु भन्दा, तपाईँले अहिलेको पुस्तालाई मनपर्ने गीत किन गाउनुहुन्न? हामी त्यति गाएको सुनिरहेका छैनौँ, किन होला खास चाहिँ कारण? म बुढो भएर पनि होला, किनभने म टिपिकल देउडा गाउने एउटा मान्छे। हजुर, मलाई यो झ्याम्मा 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 मन पर्दैन, स्पेसल्ली म देउडा गाउने मान्छे। अनि म अहिलेका नयाँ भाइ बहिनीहरूलाई पनि भन्छु, हामी पहिला एउटा ब्यागी प्यान्ट भन्थ्यो, त्यो ब्यागी प्यान्ट लगाउँथ्यौँ, अनि त्यसपछि बेली बटन भन्ने लगायो, फेरि ब्यागी प्यान्टमा आयो जम्मा भाइ बहिनीहरू, फेरि त्यसै गरेर देउडामै फर्किनुपर्छ। म भाइहरू भाइ बहिनीहरूलाई भन्छु, त्यो भएको हुनाले मलाई खासै अब त्यो अहिलेका गीतहरू आउनु पनि आउँदैन, म त्यति धेरै शास्त्रीय सङ्गीत सिका पनि होइन,
म नाच्न पनि नआउने, टाउको हल्लाउन नआउने, कम्मर हल्लाउन नआउने, खुट्टा हल्लाउन नआउने भनेपछि मैले त खुट्टा मात्र हल्लाउनु पर्ने, पैतलो मात्र फेरि त्यो भएर मलाई त्यो गीत गाउनु धेरै अप्ठ्यारो हुन्छ. लोकगीत गाउँछु, आधुनिक गीत गाउँछु, टिपिकल देउडाहरू गाउँछु, सबै चिज गाउँछु. तर अहिलेका नयाँपनका गीतहरू भन्छन् खै कस्तो हो मलाई त्यो पनि थाहा छैन. अब यसै क्रममा म ठाडी भाकाको एउटा गीत हजुर म मैले भर्खरै मात्र गाएँ. आम्पा गले गाली ओ बौजु तुमरा माइत, आम्पा गले गली क्यालाउँछौ झले झाली खोलीका बासन्याउला, क्यालाउँछौ झले झाली क्यालाउँछौ झले झाली खोलीका बासन्याउला, क्यालाउँछौ झले झाली. मैले ठ्याक्कै सुदूरपश्चिमको डोटी जिल्लाको दिवालभन्दा माथि जस्तो लाग्छ मलाई यो गीत गाउँदा एकदम जाने. म त्यहीँको संस्कृत रचनामा गाएको थिएँ. काजम कैका खोज रोज फुल रे खाले लैग्यो, काजम कैका खोज साइका जन्ती भोज सुले भात मिची खाया, साइका जन्ती भोज कादौरा चिर्यो हो कासैले अचानु हाली, कादौरा चिर्यो कै धरती छिर्यो उती राम्रो माया जाल, कै धरती छिर्यो. अति नै मिठो आवाज छ, धनी हुन्छ, सुनिरहँदा जस्तो हुन्छ, एक नाच बसेर दिनभरि बसेर सुनिरहँदा जस्तो लाग्छ मलाई. गीतहरू अति नै मनपर्छ मलाई पनि, विशेष गरी देउडा गीतमा एकदमै मलाई पनि किन लाग्छ भन्दा, मेरो एउटा साथी हुनुहुन्छ, उहाँको आफ्नै स्टुडियो छ, म त्यहाँ जाँदा छुट्टै आनन्दको अनुभव गर्छु क्या म, होइन कि पृथक खालको गीत हुन्छ, अति नै मनपर्छ मलाई पनि. यसै क्रममा म आठौँ नम्बरमा गएको छु प्रश्न सोध्ने क्रममा, र आठौँ नम्बरमा के छ भन्दाखेरि, हजुरलाई जुन उपनाम दिएको छ राजा ठाडीका राजा मानिन्छ भाकाका, अनि त्यसलाई चाहिँ कस्तो रूपमा लिनुहुन्छ, कस्तो लाग्छ हजुरलाई? मलाई राजै भन्न त मिल्दैन एकदमै चाहिँ नै, अघि पनि हजुरलाई भने मैले जति मलाई माया गर्नुहुन्छ, राजा भन्नुभन्दा सबैभन्दा ठुलो पद नेपालको ठुलो पद भनिन्थ्यो. तर मेरा मलाई मन पराउने मेरा दर्शक श्रोताहरूले यो राजाको उपमा दिनुभयो, उहाँहरूलाई पनि धन्यवाद, एकदमै धेरै धन्यवाद दिन चाहन्छु. मैले जुन तपाईँहरूले राजा भन्नुभएको थियो, तर त्यो किसिमको काम गर्न त सकेको छैन, त्यो किसिमको गीत गाउन सकेको छैन, तर म कोसिस गर्छु त्यो गीत गाउने. मन पराउने तपाईँ हो, गाउने चाहिँ म जतिसम्म म दिन्छु तपाईँहरूलाई त्यो किसिमको सेवा सत्कारहरू एकदमै चाहिने मेरो गीतबाटै दिन्छु. अन्तिम क्रममा छौँ हामी अझै पनि, र अझै दुईवटा क्वेसन बाँकी छ हामीसँग, र अब क्वेसन छ, आफूले गाएका गीतहरूमध्ये हजुरलाई मनपर्ने जुन मन छोएको गीत कुन हो, र थोरै गुनगुनाइनुहोस् पनि. म अघि पनि भने मैले दिपाइलो बढी गाएँ, अनि मेरै जति मान्छौ कि सम्झिन्छौ कि मलाई, आँखाले संसारै देख्दो हृदयले तँलाई भन्ने गीत त मैले पहिला पनि भने. आँखाले संसारै देख्दो हृदयले तँलाई, हृदयले तँलाई, मेरै जति मान्छौ कि सम्झिन्छौ कि मलाई, मेरै जति मान्छौ कि सम्झिन्छौ कि मलाई, आँखाले संसारै देख्दो हृदयले तँलाई, तेरा कौला हात महुला मेहन्दी, तेरा कमला हात महुला मेहन्दी,
तेरा कौला त तू भए जुन किडी माझुने लिरात। हजुर यो गीतले तिनचोटि सुदूरपश्चिम मेवाड पाएको गीत पनि हो एकदम चाहिँ। हजुर अनि अब लगत्तै अन्तिम प्रश्न, अब अन्तिममा जाँदा जाँदै हजुरलाई मन पराउने माया गर्ने दर्शकहरूलाई श्रोताहरूलाई के भन्न चाहनुहुन्छ? एकदमै दर्शक श्रोता भनेका भगवान हुन्, एउटा कलाकारको लागि तपाईँहरू भगवान हो। जति मलाई माया गर्नुभएको छ, जति मलाई आशीर्वाद दिनुभएको छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबै सम्पूर्ण नेपाली जनताहरूले देश विदेशमा जहाँ हुनुहुन्छ तपाईँहरू सुखी रहनुहोला, खुसी रहनुहोला, यस्तै माया गरिराख्नुहोला भुवन दाहाललाई। अहिलेसम्म जति गीत गाएँ तपाईँले मन पराउनु भयो, फेरि पनि तपाईँको आशीर्वादले राम्रो राम्रो गीतहरू ल्याउने वाचा गर्छु। साथै अनि यो च्यानल दुइटै दाजुभाइहरूलाई यति धन्यवाद दिन चाहन्छु। आज मलाई तपाईँहरू मेरो श्रोताहरूमा अहिले यो अनलाइन मार्फत उहाँहरूले मलाई ल्याउनु भयो, उहाँलाई धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।